जय मसीह। आज 12 नोभेम्बर 2021 तदनुसार 26 कार्तिक 2078 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दूरीले कुनै फरक पार्दैन। आज हामी परमेश्वरको वचन मत्ती 8 को 5 देखि 13 सम्म पाठ गर्नेछौँ। येशू कफरनहुममा पस्नुहुँदा एकजना कप्तान उहाँका आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्न योग्यको म छैन। तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो खमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरो सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्। तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन। मत्ती 8 को 8 लाई लेखक यहाँ जोड दिनुहुन्छ। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्न योग्यको म छैन। तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। फोनमा घन्टी बज्यो, जुन राम्रो समाचारको लागि पक्कै थिएन, किनकि यो बिहान सबेरै थियो। म आधा निन्द्रामै थिएँ र पनि मैले मेरो आमा बुवाको फोन उठाएँ। मेरी बहिनी मरियम एक कार दुर्घटनामा परेकी थिइन्। उनीहरू अस्पतालतर्फ जाँदै थिए। उनको मस्तिष्कमा चोट लागेको थियो र उनी कोमामा नै गएकी थिइन्। उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि यदि उनी 24 घण्टासम्म बाँचिन् भने मात्र अरू अगाडि गर्नुपर्ने प्रक्रिया थाहा हुनेछ। बाँकी दिनहरूमा मैले उनको निम्ति प्रार्थना गरेँ, रोएँ र मेरो बेडरुममा चिच्याएँ, किनकि म त्यो समय विदेशमा थिएँ। धेरै टाढा हुनुमा निकै पीडा थियो र मलाई यो पनि थाहा थियो कि मेरी बहिनी मृत्युको मुखमा थिइन्। अन्ततः केही सान्त्वना खोज्नको लागि मैले आजको वचनको खण्ड पाठ गरेँ। कप्तान शारीरिक रूपमा उनको पीडित नोकरको नजिक थिएनन्, तैपनि येशूले त्यस नोकरलाई निको पार्नुभयो। मैले यस घटनाद्वारा सान्त्वना पाएर यो थाहा गरेँ कि दूरी परमेश्वरको लागि यो कुरा अप्रासङ्गिक छ। मेरी बहिनी बाँच्न सफल भइन्, तर उनी अझै पनि उनको चोटहरूको प्रभावहरूबाट ग्रस्त छिन् र मेरो आमा बुवासँग घरमा बस्छिन्। म अझै टाढा अर्को देशमा बस्छु र मैले जति चाहे पनि त्यहाँ उनीसँग म हुन सक्दिनँ। तर म यो जान्दछु कि हाम्रो विश्वासले सांसारिक लभावलाई परास्त गर्दछ। भौगोलिक दूरीले हामीलाई हाम्रा प्रियजनहरूबाट विभिन्न आवश्यकताहरूको बीचबाट अलग गर्न सक्दैन। न त माया, न चङ्गाई, न हाम्रा प्रभु येशू ख्रिस्टबाटको सुरक्षा। आमेन। आजको विचार, कुनै दूरीले मलाई परमेश्वरबाट अलग गर्न सक्दैन। प्रार्थना। प्यारो स्वर्गीय बुवा, हामीलाई विश्वास गर्नको लागि मद्दत गर्नुहोस् कि समय वा दूरीले हाम्रो प्रार्थनालाई तपाईँ सामु पुर्याउन कुनै फरक नपारोस्। हाम्रा प्रियजनहरू जो पीडामा छन् उनीहरूलाई सहायता गर्नुभएको होस्। येशूको नाउँमा आमेन। आजको लेखक जोनी नेल्सन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय कार दुर्घटनामा घाइते भएकाहरूका निम्ति।